सबै जनालाई सेवारो नमस्ते। यो याङवरकको याकथुङ सांस्कृतिक नमुना घरको आसपासमा कलात्मक गाह्रोहरू देखिराख्नु भएको हुन्छ तपाईँहरूले। यो गाह्रो चाहिँ मेरो काकाको छोरा दिनेश इम्बुङको अगुवाईमा उसको टिमले निर्माण गर्ने गर्दछन् जहिले पनि। र यो गाह्रोहरू चाहिँ एकदमै नेचुरल अथवा प्राकृतिक रूपले यहीँको ढुङ्गा माटोलाई प्रयोग गरेर चाहिँ निर्माण गर्ने गरिएको छ। र दिनेश इम्बुङ अनि उसको टिमले चाहिँ यहाँ खुब मिहिनेत गरेको हुन्छ। धेरै वर्ष भयो उनीहरूले यो बनाउँदैछन्। यसपालि चाहिँ के बनाउँदैछन्, कस्तो बनाउँदैछन् भन्ने खालको कुराहरू बुझ्नको लागि चाहिँ आज यो याकथुङ नमुना घरको परिसरमा गई हेरौँ है त एकछिन। ल आउनुहोस् है। यहाँ पनि दाजु वाल नलाइ नहुने भएछ र यस्तै यो छेउमा पनि अलिकति वाल जग लाएर ल यो सुता अनुसारै अब यसरी रोडमा यस्तो भइरहेछ। इभन पछि यहाँ वाल लाएन भने बर्खामा उयो होला। अनि यहाँ अनि यो चाहिँ सिँढीको भाग दाजु यसरी माथि जान्छ। उँधोपट्टि चाहिँ बार जस्तो यो सुता चाहिँ बार जस्तो माथिल्लो गाह्रोको जस्तो स्टेप काटिँदै जान्छ। अनि उयो अहिले भेनाले तान्दै गर्नुभएको यो सुता योभन्दा उ चाहिँ फेरि ठेसवाल जस्तो भित्तामा नलाइ नहुने पो हो। यहाँदेखि उभो चाहिँ ठेसवाल हो। अनि सिँढी चाहिँ यत्रो यो तल र माथिको सुता अनुसार बस्छ यसरी। यस्तो चाहिँ हुन्छ यहाँ यो पर वाल नलाइ यस्तो भयो। अलिकति वाल लाउनै पर्ने अब 4 फुट जतिको मुनि चक पुरानो बाटो नै निकालेर यो फ्यालेर नत्र बर्खामा जति गरे पनि बगेको बगेको गर्ने भयो भनेर। अनि माथिल्लो जस्तै यसो अब मान्छे बस्ने जस्तो बिट निकालेर माथि त्यस्तो बनाउनु। अच्छा ल त अब यस्तरी बनिएछ। यो अस्तिको नापजाचपछि यस्तो बनाउनु भएछ हाम्रो दिनेश भाइ अनि उनको टिमलाई। मेरो तर्फबाट धेरै धेरै धन्यवाद अनि बधाई भन्न चाहन्छु। र यो याकथुङ नमुना घर वरिपरि यस्तो कामहरू भइ नै रहनेछ। तपाईँहरूले पनि भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। आशेवारो नोगेन।